ऊ हेर तुँ भाइहरू खोइ दिल्ली मुम्बई उडाउँदैछ त हौ खोइ कहाँ हो अहिले त पुरा महाराष्ट्र दिल्लीबाट आउँदैछ है भाइहरू त्यस्तो लागेर त हो रहेछ नि फेर हो क्या हो लु केटा हो अहिले चाहिँ पक्कै लु कोरोना लिएर आएको हुनुपर्छ हो र यो बस्यो भने हामीलाई पनि कोरोना सार्छ होइन के हुँदैन होला होइन होइन भाग्नुपर्छ यसमा भाग्नु हेर्दा केटा हो यहाँ अङ्कलहरू हामीलाई देखेर भागेको जस्तो छ त यार त्यही त है हामी त मुम्बईबाट आयो भन्दा पनि कोरोना लिएको जस्तो भन्छ त अन्त त्यही त हाम्रो मान्छेको सोच कहिले परिवर्तन नहुने भयो हो जाऊ जाऊ केटा हो अब एकछिन उयो चौथारामा एकछिन बसिकन जाउँ घर पनि आइपुग्यो है त्यही त एकछिन बसौँ गरौँ न है माछ पानी जीवनमा कति खायो पिउनु त छँदैछ जरी पनि कुनै न कुनै बहन जाइयो अरे केटा हो काका जस्तै छ त ए हो मामा त हो त जेठाको छोरो होइन उहाँ चाहिँ अन्तरे लाग्यो ऊ चाहिँ खै को हो चिनिन हो अरे काका कतातिर यति बेला त्यही त मामा यति बेलातिर अरे यसो काका उयोहरूलाई कोरोनाको डर लाग्दैन मास्कहरू पनि छैन कोरिनाको चाहिँ होइन यस्तोको चाहिँ अलिकति मरिन्छ होला यस्तो खानु पाएन भने चाहिँ बरुभन्दा 20 रुपियाँ चाहिँ दिइराख न अरे मामा तपाईँ घरको सबभन्दा ठुलो भएर यसरी मातेर हुन्छ यस्तो टाइमतिर यस्तो बेलातिर न नानी हो म ठुलो भएर के गर्नु यहाँको ठुला ठुला भनौदाहरूले त केही गर्नु सकेको छैन अब नानीहरूलाई भनेर के गर्नु बुझ्दैनौ हेर्नु मामा अहिले त अब यस्तो सिचुएसन छ पैसा दिनु त मिल्दैन हो अब न हामीमा कोरोना छ पैसाबाट पनि त सहनु सक्छ त्यो भाइरस त होइन 20 रुपियाँ त के काका तपाईँलाई पछि हामी 100 रुपियाँ दिउँला पहिला क्वारेन्टाइनमा बसिन्छ त्यसपछि तपाईँलाई 100 रुपियाँ घरमै आइकन दिन्छौँ त्यही त अहिले त नरिसाउनुहोस् अहिले मिल्दैन त्यही त हामीले सबैले अब 20 रुपियाँ माग्नु हुँदैछ पछि तपाईँलाई 100 रुपियाँ दिन्छौँ हामी अहिले त अलिकति अब कोरोनाले गर्दा अलिकति हामी तपाईँलाई पनि नराम्रो हुन्छ त्यो नानीहरूसँग म त्यो थाहा छैन है करिना सरिना म जान्दिनँ मलाई यस्तो भए चाहिँ पुग्छ 20 रुपियाँ चाहिँ मलाई दिइरहेको
तिमीहरू हामी हेन्सम पनि भएको रहेछौ बाहिर गएर है, अब गाउँमा बसेको भए यस्तो हुने पनि थिएन होला। मलाई एकदम तिमीहरूसँग खुसी लागेको छ, बिबी सुबी दिइराख न ल। अन्त अरे काका, रिमरिम भइसक्यो, अब रात पर्नु लागिसक्यो, तपाईँ यसरी नघुमिरहनुहोस्, तपाईँ आफ्नो घरमा जानुहोस्। तपाईँलाई यदि कोरोना सर्यो भने के तपाईँको परिवारलाई कोरोना सर्दैन र के तपाईँलाई नानीहरूको माया लाग्दैन? त्यही त है, त्यही त, यहाँ पानी पनि पर्न आँटिसक्यो। घर जानुहोस्, घर जानुहोस् काका। ल, यो कुरो नानीहरूको एकदम मलाई चित्त बुझ्यो है। ल ठिकै छ, अब म पनि घरमा जान्छु, तर नानी आउनु सकेपछि चाहिँ मलाई पैसा चाहिँ दिनुपर्छ है, सेन्ट तेरै खाने ल। ल ल, म पनि जान्छु अब। अब पानी पनि पर्न आइसक्यो, रात पनि पर्न आइसक्यो है। तिमीहरूलाई यस विषयमा हाम्रो गाउँका सभापति ज्यूले दुई शब्द राखिदिन्छ है, ध्यानपूर्वक सुन है। विशेष म एउटा गाउँका सभापति हुनका नाताले म सम्पूर्ण गाउँका तर्फबाट भाइहरूलाई दुईटै शब्द भन्न गइरहेको छु। विशेष भाइहरू धेरै दुःख कष्ट सहेर आज आफ्नो जन्मभूमि आइपुग्नु भयो, तर धेरै दुःखको कुरो यो महामारी यो कोरोना भाइरसको कारणले गर्दा आज तपाईँहरूलाई हामीले घरसम्म लान सकेनौँ र यसको लागि हामी सम्पूर्ण गाउँवासी क्षमा माग्दछौँ तपाईँहरूप्रति। तपाईँहरूलाई अहिले विधि भनेकै कुरो हो, यो कोरोना भाइरसले कोही धनी गरिब सानो ठुलो कसैलाई पनि छुट्याउने काम गरेको छैन र आज भाइहरूलाई म के भन्न चाहन्छु भने यो महामारी यो आज हामीले किन भाइहरूलाई आज यो क्वारेन्टाइनमा ल्याउँ त भन्दाखेरि सरकारले दिएको निर्देश अनुसार हामी गाउँ समाजले पनि त्यसलाई पालन गर्नुपर्ने हुनेछ र आज यो
14 दिनको क्वारेन्टाइन तपाईँहरूलाई राखिरहेको छौँ र यसमा भाइहरूले मन दुख नगरिदिनुहोस् होला र तपाईँहरूले जस्तो 14 दिन कम्प्लिट हुनेछ र तपाईँहरूलाई हामी 15 दिनमा तपाईँहरूलाई तपाईँहरूको घरसम्म पुर्याउने हामी सम्पूर्ण समाजको जिम्मेदारी पनि हो र हामी जिम्मेदारी पुर्याउनेछौँ र तपाईँहरूले धेरै दुःख कष्ट सहनुभयो होला र आज परिवारबाट अलग्गै भयो भनेर तपाईँहरूले मन दुख नगरिदिनुहोस् र तपाईँहरूको यहाँनिर तपाईँहरूले क्वारेन्टाइनमा हामीले राख्नेछौँ र यो क्वारेन्टाइनको यो बिचको अवधिमा तपाईँहरूलाई हाम्रो हेल्थ डिपार्टमेन्टबाट आएर तपाईँहरूको स्वास्थ्यको जाँच गरिरहनेछ र तपाईँहरूलाई कुनै प्रकारको त्यस्तो सन्देश भए अथवा सर्दी खुकी ज्वरो आए तपाईँहरूलाई तुरन्त स्वास्थ्य केन्द्रबाट जाँच हुनेछ र तपाईँहरूले निर्धक्कसँग यहाँ बसिदिनुहोस् होला र तपाईँहरूले मन दुख एकदम नगर्नुहोस् होला किनभने यो एउटा आज महामारीको कारण यो सब गर्न हामी बाध्यता छौँ किनभने हामी समाज बचाउनु छ देश बचाउनु छ हामीले हाम्रो आफन्तलाई बचाउनु छ हाम्रो समाजलाई बचाउनु छ र तपाईँहरूलाई केही कुनै कुरोको असुविधा भयो भने हामी गाउँ समाज छौँ तपाईँहरूको लागि हामी हरपल सहयोग गरिरहनेछौँ र हामीबाट केही गल्ती हुयो भने त्यसको लागि हामी क्षमा माग्दै तपाईँहरूलाई 14 दिन बसिदिने हामी सम्पूर्ण गाउँवासी समाज बिन्ती टक्र गर्छौँ। धन्यवाद। हाम्रो समाजका वरिष्ठ हाम्रा दाजु हुनुहुन्छ, उहाँलाई दुई चार शब्द राखिदिने म अनुरोध गर्दछु। ल, विशेष गरेर भाइहरू घर आइपुग्यो है, तिमीहरू मेरो छोराहरू भाइहरू गाउँको योद्धाहरू हो जो चाहिँ कोरोनासँग लड्दैछौ, र तिमीहरूलाई बेसी के भनिरहनु, तिमीहरूले त पुरा बुझेको छौ, देश परदेश खाएको छौ, पढे लेखा छौ। अहिलेको यस महामारीमा हामीले भन्दा बेसी तिमीहरू बुझेको छौ किनभने तिमीहरू परदेशबाट सबै कुरो बुझेर परिपक्व भएर आएको छौ र धन्यवाद म दिन चाहन्छु भगवान्लाई, किनभनेदेखि अब हाम्रो यस सङ्क्रमणदेखि सुरक्षित छौँ हाम्रो गाउँ समाज, अनि तिमीहरू पनि सही सलामत आफ्नो गाउँ आफ्नो घरमा प्रवेश गरिसकेका छौँ, आफ्नो गाउँमा प्रवेश गरिसकेका छौँ। र विशेष त हाम्रो समाजका माननीय सभापतिज्यूले तिमीहरूलाई वृत्तान्त बसाइसक्यो यस विषयबारे, र मेरो भन्नु केही छैन, तरै पनि अहिलेसम्म विश्वलाई हेर्दाखेरि यस कोरोना भाइरसले लाखौँ मान्छेहरूले ज्यान गुमाइसकेको विदितै छ। अब अहिलेसम्म देश विदेशमा न यसको कुनै पक्का औषधि नै बनिएको छ, त्यसैले धेरै नै खतरा बनेर गएको छ यो भाइरस, र धेरै नै खतरा छ, तर यसमा भय आतङ्कित हामी हुने कुनै कामै छैन। जति यो कोरोना भाइरस खतरा छ त्यति नै यसलाई हामीले यदि बाँच्नु सुरक्षित बन्नु सहज पनि छ। त्यो के भन्दाखेरि सरकारले दिएको गाइडलाइन छ, निर्देश छ, यसलाई हामीले पालना गरेर हामी सुरक्षित बन्न सक्छौँ र हामी गाउँलाई बचाउन सक्छौँ अनि समाजलाई बचाउन सक्छौँ, त्यसरी नै हामीले देशलाई बचाउन सक्छौँ। र नमस्कार, मेरो गाउँको सम्पूर्ण आदरणीय आफन्तगण, हामी धेरै दुःख कष्टहरू सहेर परदेशबाट आफ्नो मातृभूमिमा आइपुग्यौँ अनि यो महामारीमा पनि तपाईँहरूले हाम्रो लागि एउटा क्वारेन्टाइन सेन्टर बनाइदिएकोमा हामी हृदयबाटै धेरै धेरै धन्यवाद तपाईँहरूलाई टक्राउँदैछ। नमस्कार, यसरी तपाईँले गरिदिएको यो पललाई हामी आत्मसात गर्दछौँ। धन्यवाद। र सबैजनालाई नमस्कार, विशेष म यो भन्न चाहन्छु कि जति पनि हामी जस्ता युवाहरू बाहिरबाट आएका छन्, दाजुभाइ दिदीबहिनीहरू, उनीहरूलाई तपाईँहरूले छुवाछुत नगर्नुहोस् किनकि अहिलेको समयमा सबैजना मिलेर एकता भएर गर्नुपर्छ र अहिलेको समयमा डराएर होइन, हामी सावधान भएर नै हामी यस भाइरसलाई जित्नुपर्छ। र नमस्कार सबैजनालाई, आउनुहोस् आजदेखि एउटा प्लान गरौँ, आफू बाँचो अरूलाई बचाओ।